ये चीन तिब्बत स्वशासित क्षेत्र के हो अटोनोमस रिजन होइन तिब्बत पावर पुरै डिभोल्युसन गरिरहेछ त पावर डिसेन्ट्रलाइज मात्रै भइरहेको छैन पावर डिभोल्युसन भइरहेछ त्यसैले यो रिफ्रेन्समा हाम्रो मान्छे अस्ट्रेलिया छन् एबोरिजिन्सहरूलाई त्यहाँको अस्ट्रेलियन एबोरिजिन्सहरूलाई राष्ट्रपतिले धोगेर तिम्रो भूमि तिम्रो सभ्यता तिम्रो संस्कृतिलाई हामी आउटसाइडर आएर हामीले यसलाई चिनेनौ हामीले यहाँको मूल्य मान्यतालाई बिर्स्यौ अब तिमी यो भूमिलाई तिमीले जे भन्छौ त्यही गर्छौ भनेर एक्सक्युज माग्छन् त यहाँ चाहिँ एक्सक्युज नमागेर हेयरको दृष्टिकोणले हेर्छन् 255 वर्षसम्म शासन व्यवस्था कसले चलाइरहेछ एउटै जाति एउटै भाषा एउटै गोत्र संविधानको भाषामा त्यही खसारेल चलाइरहेछ अनि गरिब कसले बनाएको तपाईँ हाम्रो जस्तो उमेर भएको मान्छे 45 दिनको घाम खान दिनमा कति चाहिँ कफिनमा हाम्रा साथीहरू आइपुग्छन् कसले बनाएको जिम्मा लिनु पर्दैन यिनले यो प्रश्न गरिरहेछन् अहिले यो आन्दोलनमा त्यसैले बहिष्कृत सीमान्तकृतहरूलाई जसरी अहिले हेयाको दृष्टिकोणले राजनैतिक दलहरूले हेरिरहेछन् त्यसैले हामीले गुमाउने कुरा धेरै गुमाइसक्यौँ अर्जुनजी अब हामीले लड्यौँ हामी प्राप्त गर्ने मात्रै बाटो हो हाम्रो हामीसित यति बेला नेपाल आदिवासी जनजाति महासङ्घका पूर्व उपाध्यक्ष सामाजिक जनजाति अभियन्ता हुनुहुन्छ गोविन्द छन्त्यालज्यू हार्दिक स्वागत छ यहाँलाई नमस्ते सेवाहरू पूर्वमा यति बेला कोशी नामाङ्कनको विरुद्धमा जुन किसिमको आन्दोलन भइराखेको छ अहिले आएर त्यहाँ चाहिँ भनौँ न गाउँ स्तरमा अर्थात् स्थानीय स्तरमा पनि चाहिँ त्यो चाहिँ विरोधको स्वरूपहरू होइन विभिन्न चाहिँ युवा दस्ताहरू बन्ने क्रमहरू जारी रहेको छ पूर्वको प्रदेश नम्बर एकमा तपाईँ आफै पनि त्यहाँ गएर त्यहाँको वस्तुस्थिति हेरेर आउनु भएको छ किराँत भन्दाखेरि अर्थात् लिम्बुवान भन्दाखेरि ती भूभागमा बस्ने अन्य जात जातिले अपनत्व चाहिँ ग्रहण गर्न सक्दैनन् त्यो एकतर्फे हुन्छ त्यसले अझै ठुलो समस्या जातीय जातका आधारमा भन्ने कुरा त आयो नि केपी शर्मा ओलीले नै भने हामी गणतन्त्र नेपाल जिन्दाबाद भनेर 62-63 म विश्वविद्यालय पढ्दाखेरि नारा लगाउँदै होइन गणतन्त्र जिन्दाबाद भन्दै गर्दाखेरि खड्कप्रसाद शर्मा ओली बैलगाडा र ठेलागाडा चढेर अमेरिका जाने हे हे गरेर हामीलाई खिची गर्थे त्यस्ता जुन गणतन्त्रलाई आत्मसात गर्न नसकेको सङ्घीयताको लागि मधेसीहरू लड्दा थारू आदिवासीहरू लड्दा उनी के भन्थे भन्दा यो देशलाई पलटिङ गर्ने चित्रबहादुर केसीको भाषामा लय थप्थे संहितामा पलटिङ गर्ने भन्थे तर संहिता भनेको जनताको आधा के अरे तपाईँको अधिकारलाई साँच्चै पावर डिस्ट्रिब्युट गर्ने कुरा थियो शक्ति डिस्ट्रिब्युट गर्ने कुरा तर त्यसलाई गिजोलेर त्यो कुरा हुन नदिएर संविधानमा जालसाजी गरेर संहिताको मूल मर्म प्रिन्सिपल सैद्धान्तिक वैचारिक जगमा संहिताको चाहिँ प्रदेशको खाकाहरू निर्माण नगरेर अहिले यो संहितालाई बदनाम गर्न खोज्नेहरूलाई स्पेस निर्माण गरेका यी राजनैतिक दलहरू हुन् भनेपछि अब करेक्सन कसले गर्नु पर्यो जनताले लडेर ल्याएका आएको व्यवस्थामा त जनताले करेक्सन गर्नु पर्यो नि अहिले त्यही ठाउँमा पूर्वी नेपालमा जनताहरू लडिरहेछन् किनभने संहितामा म भन्दैछु यसमा अब अघि तपाईँले भन्नुभयो यो मुद्दा साम्प्रदायिक हो यो मुद्दा जातीय संकीर्णताको वरिपरि छ भन्नेहरूलाई मेरो प्रश्न के हो भन्दा नेपाली समाजमा मूलत आदिवासी जनजाति बाहुन क्षेत्री संविधानको भाषामा खसार्य दलित मधेसी र मुस्लिम पाँचवटा सामाजिक समूहहरू छन् ती पाँचवटा समाजमा विद्यमान भएका जुन सामाजिक समूहहरू छ त्यसको प्रतिनिधित्व त्यसको उचित समुचित प्रतिनिधित्व त सिंहदरबारमा देखिन्छ सुरक्षा संयन्त्रमा देखिन्छ शासन प्रशासनमा देखिन्छ कर्मचारी तन्त्रमा देखिन्छ राजनीतिक दलको मेन निर्णय गर्ने थलोहरूमा देखिन्छ भनेपछि यो त समावेशी लोकतन्त्रलाई समावेशितातिर लैजाने आन्दोलन हो आफ्नो प्रतिनिधित्व जिकिर गरिराखेको छ स्वशासन मार्फत त्यसैले यो कुराहरूलाई चाहिँ दिरियल गर्नलाई यो कुराहरूलाई चाहिँ किल गर्नलाई यो आधारभूत कुरालाई मार्नलाई यस्ता प्रोपोगान्डाहरूका भाषाहरू हुन् त्यो भनेको आवेग कुन्था उत्तेजनाका भाषाहरू हुन् त्यो तपाईँले अघि भनेको भाषाहरू चाहिँ मैले त मेरो आँखाबाट हेर्दा त आदिवासीको म आदिवासी जनजाति अभियन्ताको नाताले बहिष्कृत सीमान्तकृतको आवाजलाई लेख्दै बोल्दै सडकमा तपाईँको बुलन्द गर्दै आइरहेको एउटा अभियन्ताको नाताले हेर्दा त अहिले सबैभन्दा जातिवादी राज्य छ एउटै जाति एउटै भाषा एउटै धर्म एउटै संस्कृति एउटै लिङ्गको मान्छेले मात्रै शासन सत्ता कब्जा गर्छ र शासन व्यवस्था गर्छ भने त्यो चाहिँ एकल नस्लीय राज्य एकल जातीय राज्य अहिले नेपालमा भएको चाहिँ त्यो हो त्यसलाई भत्काएर संविधानको
प्रस्तावनाको पहिलो वाक्यमा लेखेको बहुजातीय बहुभाषी बहुधार्मिक बहुसांस्कृतिक मुलुक बनाउने हो यो आन्दोलन त्यसैको त्यही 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 दिशामा अगाडि बढ्नलाई दबाब सिर्जना गरेको तपाईँ जस्तो अहिले प्रदेश नम्बर एक पनि चाहिँ तपाईँ त्यो स्थलगत हिसाबले त्यहाँको सबै वस्तुस्थिति हेरेर पनि आउनुभयो होइन अब कोशी नामाङ्कनको विरुद्धमा त्यहाँका जो समुदायहरू उठिराख्नु भएको छ आन्दोलन देखिएको अवस्था छ यसले कता लैजाला राज्यले यसको सम्बोधन गर्न सक्ने अवस्था के छ र गरिएन भने के देख्नुहुन्छ तपाईँ दुई तिनवटा कुरा छ लोकतन्त्रमा जनताको आवाजहरूलाई सम्बोधन गर्ने शासन अथवा सरकारको कल्पना गरिन्छ तर दुर्भाग्य चार चार महिनासम्म शान्तिपूर्ण रूपमा आफ्ना मुद्दाहरू आफ्ना सवालहरूलाई उठाउँदै गर्दाखेरि सम्बोधन राज्य सरकारले सम्बोधन गर्ने गम्भीरतापूर्वक सम्बोधन गर्ने बाटो अवलम्बन नगर्दाखेरि चाहिँ त्यो चाहिँ त्यहाँको साथीहरूले के भनिराख्नु भएको छ यो आन्दोलनमा चार महिनादेखि बिहान उठेदेखि बेलुका नसुत्दासम्म आन्दोलन मुद्दा सवालको बारेमा अपडेट हुने सामेल हुने र आफ्नो कुराहरू राख्दै आइराखेको साथीहरूले के भन्नुहुन्छ भन्दा यदि शान्तिपूर्ण र तरिकाले हाम्रो मुद्दाहरूलाई हाम्रा सवालहरूलाई राखेको कुरालाई सम्बोधन गरे हुन भने हामीले के गर्नुपर्ने हो फेरि पनि हिंसाकै बाटो अवलम्बन गर्नुपर्ने हो जो हामी चाहिरहेका छैनौँ यही भनिराख्नु भएको छ त्यसैले लोकतन्त्रलाई मूल हामीले खम्बा थान्ने हो भने त्यसको आधारभूत मूल्य मान्यतालाई हामीले बाटो त्यसको आधारभूत मूल्य मान्यता सैद्धान्तिक वैचारिक जगबाट हामीले बाटो अवलम्बन राजनीतिको कोर्स अथवा राजनीतिको मार्गचित्र निर्माण गर्ने हो भने यो मुद्दा बेलामा सम्बोधन गर्नु पर्ने हो तर अहिले इरिटेट रिसाएको छ मान्छे तल किन आफूले मत दिएकै मान्छेलाई किन लपेटिरहेछन् 82 जना सांसद त घर जान पाइरहेछन् नि त न जनतासँग हतियार छ न जनतासँग बम छ केवल उनीहरूले कालो झन्डा देखाइरहेका छन् र थोरै धरपकड गरिरहेछन् तिमीले हिजो मसँग हामीसँग के बाचा गरेको हामीलाई मत आउँदाखेरि कोशी प्रदेश नाम राख्छु भनेर मत मागेका थियौ यति हो उनले सोधेको कुरा हामीलाई त किराँत हुन्छ लिम्बान हुन्छ यही भनेको होइन हौ हामीले मत माग्दाखेरि किराँतको पहिचानलाई सम्बोधन गरिनेछ लिम्बुवानको पहिचानलाई सम्बोधन गरिनेछ यहाँको 14 वटा जिल्लाहरूभित्र भएको इतिहास सभ्यता संस्कृति भूमि भाषाको जगमा निर्माण भएको पहिचान नामलाई हामीले सम्बोधन गरिनेछ यही भनेको होइन अहिले त्यति कुरालाई चाहिँ ठुला ठुला चाहिँ भँगेरा जस्तो चाहिँ तपाईँको चाहिँ न्युज के अरे तपाईँको इस्टाब्लिस अथवा वर्चस्वशाली समुदायको हालिमाली भएको मिडियाले पनि त्यही भाषा प्रयोग गरिरहेछ र राजनीतिक दलले नि त्यही भाषा प्रयोग गरिरहेछ त्यसैले फेरि पनि एक जाति एक भाषा प्राणभन्दा प्यारो छ हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ भन्ने जुन पञ्चायतको एउटा वैचारिकी थियो त्यही वैचारिकको ह्याङओभरमा त्यही विचारको ह्याङओभरमा राजनीतिक दलहरू हुनु यत्रो 17,000 मान्छे मर्दा र मारिँदा यत्रो सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्दाखेरि चाहिँ त्याग र योगदान गर्ने नेपाली जनताको भावना र आकाङ्क्षालाई घात गर्दा सबैभन्दा दुर्भाग्यपूर्ण कुरा चाहिँ यो त्यही भएर एक नम्बरमा म फेरि पनि भन्छु एक नम्बरमा राम्रोसँग संसारका आदिवासीहरूले स्वशासनको अधिकार कसरी प्राप्त गरिरहेछन् भन्ने कुरा राम्रो सन्दर्भको साथ निहालिरहेका छन् किन भन्दा अहिले मिडिया हातमा आइपुगेको छ मोबाइलमा ताप्लेजुङ बसिरहेका छ साथीहरू सोलुखुम्बु बसिरहेका छन् खोटाङ बसिरहेका छन् अब डेली अपडेट छन् को के बोलिरहेछन् को कसो गरिरहेछन् त्यसैले अब हिजोको धर्रा जस्तो कान खुसी खुसी गर्ने धर समय चाहिँ अहिले छैन त्यसैले संसारमा कसरी लडिरहेछन् ब्राजिलमा आदिवासीहरू आफ्नो भूमि खोजिँदा कसरी धनुषबाणसँग अहिले लडिरहेछन् अहिले होइन यहाँ भारतमा इन्डियामा चलिराखेको अहिले मणिपुरमा चलिरहेको चाहिँ द्वन्द्व के हो राम्रोसँग उ गरिरहेछ तर त्यो बाटो अवलम्बन गर्न खोजिरहेको छैन एक नम्बरको जनता उनीहरूले भनिरहेछन् शान्तिपूर्ण तवरले यो मुद्दाको हल होस् किन भन्दा समाजलाई गुरुङ्गो पर्नेछ यो देशलाई गुरुङ्गो पर्नेछ जब हिंसाको बाटो मुठभेटको बाटो अन्तर्द्वन्द्वको बाटो गयो भने तर राजनीतिक दलहरू खास गरिकन यो मुद्दालाई बदनाम गर्ने चाहनेहरूले भदौको 7 गते थारूमाथि टिकापुरमा षड्यन्त्र रूपले जसरी घटना घटाए नि त्यो घटना घटाउनको निमित्त तानाबाना भने बुनिरहेछ कुरो चाहिँ यो हो सार दोस्रो टिकापुरको योजना बुनिँदैछ भन्न खोज्नुभयो हो किन भन्दा वर्चस्वशाली समुदायहरू हालीमुलाली गरिरहेका समुदायहरू जात व्यवस्थालाई पक्षपोषण गर्ने राज शासन व्यवस्थामा बस्नेहरू त्यो चाहिँ राज्य व्यवस्थामा राज्य सञ्चालन गर्नेहरूले चाहिँ जात व्यवस्थालाई पक्षपोषण गर्ने
Aina, aru, ani yo bibinna, jati, bahasa, dharma, lingga, bahiskrit, simantikrit, barga samudayako mudda aru uddaya audakhir unlai ke laksa, manda, nidra lagdaina. Ani unlai ke garchan ta, sadhantraka tanama hijo panchayatle pani tehi garthyo. Hijo shasan, tesaile aile unharule tana bana garera arko ghatna ghataera rai limbu chai yasta hunchan hera hai. Sherpaharu yasta hunchan hera hai. Adivasi janjati dhimal, meche, tajpuriya, gangai, urau, kishan, rajbamshiharu yasta hunchan hera hai. Bhanera unharu badnam garna khojera. Tara yo andolanlai samyamtapurvak baru sayau barsha kina nalagos. Tara samyamta purvak yo andolanlai bachaera agadi barhu yo andolanlai netritva garneharule ekdamai sandhya ji tapaile aghi chai bhannu bhaeko kura malai feri pani tyo chai aile strike garirahecha ma tesaima jodna chahanchu sabai bhanda thulo aile chai jatiwadi bhaneko nai rajya state cha bhanne rakhnu bhayo cha tapaile haina aba state cha party haruma pani jasto KP Sharma Oli ji ko abhivyakti ko kafi chai tyo tesma bahas garincha त्यो हिसाबले पार्टीका हिसाबले अहिले सबैभन्दा नस्लीय पार्टी एमाले हो अब अहिलेको म फेरि पनि भन्छु म अहिले जुन प्रमुख राजनीतिक दलहरू छन् त्यसमा चाहिँ कांग्रेस एमाले माओवादी म राष्ट्रिय दलको कुरा गर्दै छु राष्ट्रिय तथाकथित राष्ट्रिय दलको कुरा गर्दै छु जसपा रापरपा राष्ट्रिय स्वतन्त्र पार्टी सम्म आउँदाखेरि अहिले यो पूर्वमा चलिरहेको जुन आन्दोलन छ त्यो आन्दोलनमाथि एकपछि केपी शर्मा ओली योगेश भट्टराई अथवा यस्ता जुन नेताहरूले अभिव्यक्ति दिइराछन् नि अझ सुभाष नेपाल उनीहरू चाहिँ साच्चै यो वामपन्थी राजनीति सर्वहारा वर्गको राजनीति गरेर आएका हुन् त भन्ने चाहिँ काबी प्रश्न गर्ने ठाउँहरू चाहिँ छ त्यसैले त्यसरी हेर्दाखेरि म एकदम एक नम्बरको दुई नम्बरको तीन नम्बरको म त्यो भन्न चाहदिन त्यो जनताले राम्रोसँग मापन गरिराछन् एक नम्बर भित्रको जनताले तर म यति के भन्न चाहन्छु भन्दा अहिलेको समयमा चाहिँ यो मुद्दालाई सबैभन्दा बढी यो उठेको आन्दोलनले तेजोबोध चाहिँ एमालेले गरिराख्नु भएको छ तर फेरि एमालेलाई मत दिने जनताले फेरि यो आन्दोलनमा मसाल बोकेर आइराखेका छ के यो बिर्सिने कुरा छैन ताप्लेजुङ पान्थर तेह्रथुम धनकुटा मोरङ सोलु ओखलढुङ्गा जहाँ विभिन्न मैले खोटाङ नाम मैले लिए भने जले मत दिए नि यिनलाई सूर्यमा मत दिए रुखमा मत दिए हँसी हतौदामा मत दिए छातामा मत दिए घन्टीमा मत दिए होइन विभिन्न अथवा तपाईँको हलमा दिए विभिन्नमा राजनीति दिएपछि एमाले सबैभन्दा बढी एक नम्बर पार्टी हो नि त एक नम्बरको भनेपछि अहिले जनता तल भइतहको साँच्चै एमालेलाई माया गर्ने जनताले नै रिसाएको छ एमाले प्रति अहिले तिमीहरू चाहिँ हामीसँग आउँदा बाचा यसो गर्ने अनि हाम्रो यति नाम हो अहिले खोजेको नाम हो क्या मुख्यमन्त्री हिमगत कार्की थर गोत्रकै हौ पौडेलै हौ ओली नै हौ पोखरेलै हौ सितौलै हौ पर्साई नै हौ तर तिमी नै हौ तर हाम्रो इतिहास सभ्यता संस्कृति भाषा को जगमा निर्माण भएको पहिचान जुन किराँत हो लिम्बुवान हो शेर्पालुङ हो कोच हो यो यस्तो विविध पहिचान छ यो पहिचानलाई यथोचित सम्बोधन गर तत्तमा सम्बोधन गर त्यो कहीँ नभएको कुरा होइन अमेरिकामा पनि 50 राज्य भएको देशमा 23 त्यहाँको नेटिभ अमेरिकन्स आदिवासीको नाममा स्टेटहरू छन् यो भारतमा भाषाको आधारमा लिङ्ग्विस्टिक फेडरलिजम भन्छ लिङ्ग्विस्टिक सेमी फेडरलिजम अफ इन्डिया भन्छ भाषाको आधारमा छ त छैन एकदमै छैन अनि त्यसैले ती मात्रै म भनिरहेको छैन फ्रान्स हाम्रा मान्छेहरू फ्रान्स छन् त्यहाँ 17 कम्युनिटिजहरूलाई अधिकार प्रत्याजन गरेर यस्तै यहाँका इन्डिजिनियस कम्युनिटीहरूलाई चाहिँ उनीहरूलाई समुदाय आफैले निर्णय गर्ने स्व निर्णय गर्ने अधिकार र स्वायत्तताको अधिकार दिएको छ यो चीन तिब्बत स्वशासित क्षेत्र के हो अटोनोमस रिजन होइन तिब्बत पावर पुरै डिभोल्युसन गरिरहेछ त पावर डिसेन्ट्रलाइज मात्रै भइरहेको छैन पावर डिभोल्युसन भइरहेछ त्यसैले यो रेफरेन्समा हाम्रो मान्छे अस्ट्रेलिया छन् एभर्जिन्सहरूलाई त्यहाँको अस्ट्रेलियन एभर्जिन्सहरूलाई राष्ट्रपतिले धोगेर तिम्रो भूमि तिम्रो सभ्यता तिम्रो संस्कृतिलाई हामी आउटसाइडर आएर हामीले यसलाई चिनेनौ हामीले यहाँको मूल्य मान्यतालाई बिर्स्यौ अब तिमी यो भूमिलाई तिमीले जे भन्छौ त्यही गर्छौ भनेर एक्सक्युज माग्छन् त यहाँ चाहिँ एक्सक्युज नमागेर हेयरको दृष्टिकोणले हेर्छन् घृणाको दृष्टिकोणले हुन्छन् बुद्धि नभएको राई लिम्बू किराँतीहरू बुद्धि नभएको तामाङ भोटे शेर्पाहरू बुद्धि नभएको मगर नेवारहरू यही भने होइन यो दलितहरूको बुद्धि हुँदैन यो मधेसीहरूको बुद्धि हुँदैन यो धोती इन्डियन यही भने होइन यो सत्ताले तर बुद्धि भएकोले चलाएको देश सबैभन्दा गरिब कसले बनाएको जिम्मा लिनु पर्दैन 255 वर्षसम्म शासन व्यवस्था कसले चलाइरहेछ
एउटै जाति एउटै भाषा एउटै गोत्र संविधानको भाषामा त्यही खसारेल चलाइराछ अनि गरीब कले बनाको तपाई हाम्रो जस्तो उमेर भएको मान्छे 45 दिनको घाम खान दिनमा कति चाहिँ कफिनमा हाम्रो साथीहरू आइपुग्छ कले बनाको जिम्मा लिन पर्दैन यिनले यो प्रश्न गरिराछन् अहिले यो आन्दोलनमा त्यसैले बहिष्कृत सीमान्तकृतहरूलाई जसरी अहिले हेयाको दृष्टिकोणले राजनीतिक दलहरूले हेरिराछन् त्यसैले हामीले गुमाउने कुरा धेरै गुमाइसक्यौँ अर्जुन जी अब हामीले लड्यौँ हामी प्राप्त गर्ने मात्रै बाटो हो हाम्रो हामीले सबै गुमायौँ नि हाम्रो त अवशेषहरू मात्रै बाँकी छन् हाम्रो नामहरू फेरिए होइन फिदिमलाई फेदेन बनाइदिए ताप्लेजुङको नाम ताप्लेजुङ थियो अर्कै थियो नि पाँच थर बनाइदिए पान थरलाई त्यस्ता त हजारौँ नामहरू छन् अनि अहिले नदी कोशी साझा हो त्यो कोशी नाम त्यसो हो भने त्यो कोशी किन भनिराखेको कोशीलाई त्यहाँको रैथाने भाषामा त अर्कै भन्छ नि त त्यो नाम किन नराखेको एउटा गोत्र कौशिक ऋषिको गोत्रको आधारमा राखेको कोशीलाई किन पक्षपोषण गरिराखेको त्यसैले त्यो नाम छ नि त्यो नाम त्यो नाम चाहिँ डिस्क्रिमिनेटरी नाम हो त्यो नाम एकल सांस्कृतिक एकल भा एकल चाहिँ धार्मिक एकल चाहिँ तपाईँको एउटा गोत्र गोत्रीय नाम हो भनेपछि त्यसले चाहिँ त्यहाँको 14 जिल्लाको भूमि सभ्यता संस्कृति इतिहास भाषा मानव जीवनलाई त्यसले प्रतिनिधित्व गर्दैन पहिचान सजीव मानवले खोज्छ अर्जुनजी हजुर धुरी डाँडा हिमाल खोला नदी पहाडहरूको नाम चाहिँ त्यहाँको भाषा त्यहाँको सभ्यता त्यहाँबाट आउँछ नाम त अनि एउटा अन्त्यमा एउटा चाहिँ के सोध्न मन लागेको छ भने खास गरिकन प्रदेश नम्बर एकमा त्यो भइराख्दाखेरि अन्य प्रदेश र अर्थात् अरूको नामाकरण जसरी भयो त्यसमा पनि केही समुदायको आपत्तिहरू थिए तर त्यो जुन हिसाबले रियाक्ट हुनुपर्ने थियो जसरी त्यो प्रदर्शन हुनुपर्ने थियो अर्थात् जसरी चाहिँ उहाँहरू फेरि जाग्नुपर्ने थियो भन्ने धेरैको एउटा अपेक्षा पनि थियो त्यो किन फैलिएन दुईवटा कारणले फैलिएन पहिलो कुरा चाहिँ नेपालको राजनीतिको इतिहासलाई हामीले आधुनिक राजनीतिको मात्रै इतिहासलाई हामीले हेऱ्यौँ भने पूर्वी नेपाल चाहिँ राजनीतिको इतिहासले अलिक पृथक क्षेत्र यो हामीले बिर्सन हुँदैन काठमाडौँको सत्तासँग इतिहासका विभिन्न कालखण्डहरूमा प्रतिरोध रेजिस्टेन्स गर्दै आएको भूमि हो पूर्वी नेपाल लिम्बुवानको 1831 सन्धि त्यसै भएको होइन होइन लिम्बुवानले त्यसै त्यो कुरा जिकिर गर्दैन होइन खम्बुवानहरू त्यसै विद्रोह गरिराखेको होइन होइन हुन त तामाङ विद्रोह पनि भएको छ खनियाघाट विद्रोहसम्म आइपुगेको छ होइन पाख्रिनले चाहिँ गरेको विद्रोहसम्म आइपुग्छ गुरुङहरूले गरेको विद्रोहसम्म आइपुग्छ काठमाडौँको नेवार नेवार समुदायले तत्कालीन राज्य सत्ताको विरुद्ध गरेका विद्रोहहरू पनि आइपुग्छ तर पूर्वी नेपाल यस्तो राजनीतिको जोन हो अथवा यस्तो मानव भूगोलको जोन हो त्यो इतिहासमा समर्पण गरेको इतिहास होइन क्या त्यो चाहिँ समझदारीमा टुङ्गिएको इतिहास हो अन्त त्यसो भएकोले त्यो कुराको राजनीतिको हिजोदेखि अहिलेसम्मको लिगेसीको प्रतिरोध हो एउटा एउटा पहिलो कुरा दोस्रो कुरा चाहिँ जसरी षड्यन्त्रपूर्वक ढङ्गले जहाँ जहाँ आन्दोलन उठ्दैन त्यहाँ त्यहाँबाट नाम राख्दै गए भनेर बेस असन्तुष्टि जाहेर गरेको गण्डकीमा नि असन्तुष्टि भएको होइन र बन्दसम्मको घोषणा भएको छ गण्डकीमा हजुर यहाँ पनि नेवा तामसालिङहरूले विरोध गरेको होइन नि त विरोध गरेका छन् होइन सातवटा प्रदेशहरू बनाउँदाखेरि 62-72 सालको असोजको 3 गते संविधान जारी गर्दै गर्दाखेरि यहाँ काठमाडौँमा धागा टोपी दौरा सुरुवाल लाउने वरिपरि एउटै जात एउटै भाषा एउटै भेषका मान्छेहरूले मात्रै बत्ती बालेको मधेस मान्छे मारिएको छ रगतले रत्पतिएको यो संविधान थारू देश निकाला भएको छन् त्यतिखेर तत्कालीन समयमा सम्झिनुहोस् आजभन्दा चाहिँ संविधान चाहिँ त्यसैले यो कन्टेक्स्ट यो सन्दर्भबाट मैले लिन खोजेको कुरा के हो भन्दा जुन प्रदेशहरूमा 6 प्रदेशहरूमा नामाङ्कन भयो मधेस बाहेकको 5 प्रदेशहरूमा चाहिँ षड्यन्त्रपूर्वक ढङ्गले जनतालाई छालछाम र धछाँत गर्दै यो आन्दोलन केही पनि होइन भन्ने भनेर तर भित्रभित्रै आगो सल्किरहेको थियो के हेरिरहेको थियो मान्छेले त्यसलाई प्रतिरोध गर्ने एउटा खालको ऊहरू बनिराखेको थियो त्यही प्रतिरोधको रूप चाहिँ अहिले प्रदेश नम्बर एकमा भएको दादर हजुर अन्त्यमा छु सर अब यो यो अहिले हाम्रो समग्र कुराकानीको एउटा कन्क्लुजन जस्तो जिस्टमा पनि जाउँ खास गरिकन अब यहाँले भन्नुभयो नि नेपालमा चाहिँ एउटा आदिवासी जनजाति अर्थात् जातीय समस्या एउटा छ र यो समावेशी चरित्रको राज्य चाहिँ अझै पनि राज्य संयन्त्र अझै पनि बनेको छैन उपस्थिति सहभागिता हरेक कुराको हिसाबले यो नभएको आजको आजको परिप्रेक्ष्यमा र आज जसरी चाहिँ विरोधका स्वरहरू यदाकदा छिटपुट त्यो देखिराखिएको छ यसमा चाहिँ राज्यले दमनकारी भूमिका लियो भने अर्थात् यसले भनौँ न जो चाहिँ अहिले प्रताडित छन् उनीहरूले फेरि चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ हिंसाको बाटो लियो भने मुलुकमा त्यो एउटा रक्तपातको सम्भावना त पर्याप्त देखिन्छ नि त्यो के भन्नुहुन्छ रक्तपातको सम्भावना कति छ
राज्य सञ्चालन गर्नेहरू राजनीतिक दलको माध्यमबाट हामी संसदीय लोकतन्त्रमा भएकोले राज्य सञ्चालन गर्ने राजनीतिक दलहरू नै हुनुले राजनीतिक दलहरू दलाल भएर बिग्रेको कुरा राजनीतिक दलहरू कमिसनको फोर भएर बिग्रेको कुरा राजनीतिक दलहरू सेटिङमा चल्ने भएर अहिले भ्रष्टाचारका सबैभन्दा काण्ड सबैभन्दा बढी कहाँ गएर तुङ्गिन्छ नेकपा एमालेका ठूला ठूला नेतामा गएर तुङ्गिन्छ हैन र हैन एकदमै कांग्रेसका ठूला कम्तीमा त्यो देखिराखेको छ कांग्रेसका ठूला ठूला गरे भनेपछि राजा फाल्यौँ हामीले राणा फाल्यौँ हामीले पञ्चायत फाल्यौँ हामीले गणतन्त्र लायक भयो तर नेपालमा एउटा कुरा फाल्न बाँकी छ त्यो भनेको जात व्यवस्था र त्यो जात व्यवस्थाको सबैभन्दा टाउकोमा बसेर षड्यन्त्र गर्ने गरिब बनाउने निमुखा बनाउने र संसारमा बदनाम बनाउने हाम्रो मुलुकलाई सोमोलङमाको देशलाई बुद्ध जन्मेको देशलाई बदनाम गर्नेहरूको यो व्यवस्था फाल्न जरुरी छ त्यो चाहिँ जात व्यवस्था त्यो बाँकी छ क्या हो त्यसको विरुद्ध दलितहरू अहिले हेर्नुहोस् त आवाज उठाइराखेको मधेसीले एक तहले उठाइराखेको छ सिंहदरबारसँग बार्गेनिङ गरिरहेछ त्यसमाथि हामी विभिन्न विमर्श गर्न सक्छौँ आदिवासी जनजातिहरूले त्यही ढङ्गले कुरा उठाइरहेछ भनेपछि मैले यहाँ जोड्न खोजेको कुरा मैले जोड गर्न खोजेको कुरा के मात्रै हो भन्दा अब यो धेरै टिक्दैन क्या विभेदकारी राज्य संरचना संसारमा कोही पनि टिपेको छैन अन्यायपूर्ण राज्य संरचना कोही पनि टिपेको छैन भनेपछि यो कुरालाई राज्य सञ्चालन गर्नेहरूले बेलैमा सम्बोधन गर्न गएर नेगोसिएसनको टेबलमा बसेर वार्ता र सम्वादको टेबलबाट साँच्चै गम्भीरतापूर्वक लिए भने यो टुङ्गिनेवाला छ होइन भने यो घाउ छ नि इतिहासका आउँदो दिनहरूमा कुनै न कुनै रूपले बल्झिन्छ कुनै न कुनै रूपले बल्झिन्छ त्यो विभिन्न रूपमा बल्झिन सक्छ तर अहिले पूर्वी नेपाल एमा चाहिँ अहिले शान्तिपूर्ण नै भनिरहेछ तर त्यो शान्तिपूर्ण पनि कतिन्जेल भन्छ मान्छेले जब पीडा भयो जब उत्पीडन भयो जब त्यो कुरालाई भयो भने त रिस आवेग उत्तेजनामा अभिव्यक्त हुँदाखेरि त त्यो कुन बाटो रोक्छ भन्दा त मान्छेले अनि हिंसाक बाटो रोक्न सक्छ त्यो त तपाईँले रोकेर ए शान्ति हौ भनेर कोठाभित्र थुनेर शान्ति त हुँदैन नि त होइन त्यसैले यो कुरा चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो त्यसैले मैले फेरि पनि जोड दिएर भन्ने मैले जो पूर्वी नेपालमा गरेर आउँदाखेरि त्यहाँको जनताले भनिरहेछ त्यहाँ चाहे त्यो बाहुन क्षेत्री हो चाहे राई लिम्बू होस् चाहे त्यो गैर चाहिँ तपाईँको आदिवासी जनजाति दलितहरू हुन् अथवा अरू समुदायहरूले यो संवादबाट यो राजनीतिक दलहरूले किन नतुङ्गाएको होला कुन चाहिँ ठुलो कुरा र नाम हुँदा पालिकाको नामहरू त सबै त्यहाँ तपाईँको फक्ताङलुङ पालिका छ त खै त्यहाँ त लिम्बूले के न पाएको त छैन त एउटा त्यसको भूमिको पहिचान त्यो थाथलोको पहिचानलाई रिकग्नाइज भयो मान्यता प्राप्त भयो भन्ने नै कुरा होइन त्यसैले अहिले यो कुराहरू त्यसैले लोकतन्त्रको सबैभन्दा सुन्दर पक्ष भनेको गलत कुराहरू जनताको बिचमा आउनु हो तर त्यसलाई फेरि पनि अग्रगमनकै बाटो ल्याउने हो पूर्वी नेपालमा चलिरहेको आन्दोलन राजा देश बचाउ भन्ने आन्दोलन होइन एकदम लोकतन्त्रलाई समृद्ध बनाउने आन्दोलन हो संघीयतालाई समृद्ध बनाउने आन्दोलन हो धर्मनिरपेक्ष र समावेशितालाई समृद्ध बनाउने आन्दोलन हो त्यो आन्दोलनको आधारभूत मुद्दा चाहिँ अहिले प्रदेश नम्बर एकमा उठिरहेछ बरु त्यसलाई तेजोबोध कसले गरिरहेछन् त भन्दा कन्जर्भेटिभ हिन्दुत्वको राजनीति गर्ने त्यो कोशीको हिन्दुत्वको माला मोदीसँग गाँसिन्छ त्यसैले उनले के अरे तपाईँको माथि उहाँ उसलाई मुकुमलुङलाई पाथिभरा बनाउनेहरूको जुन छ नि डिजाइन झापामा सानो मुकुमलुङ बनाउँछ सानो पाथिभरा बनाउँछ भन्ने कुरो हिन्दुत्वको पोलिटिक्स हो त्यो त्यो दलाल त्यो हिजो योगेश भट्टराले के गरिरहेको थियो थाहा छैन हामीलाई अर्बौँको प्रोजेक्टको चाहिँ तपाईँको त्यसमा कमिसन खानलाई उनी मन्त्री भएको बेलामा त्यही कुरा उखोलिरहेछन् अहिले संसदमा कुन नयाँ कुरा उखोलिरहेछन् एकदमै अमूल्य समय दिनुभयो समसामयिक विषय खास गरिकन पूर्वी नेपालमा भइराखेको अहिलेको जनअसन्तुष्टि र सँगसँगै यसका विविध आयाम पाटाहरूको विषयमा आफ्ना अभिमत राखिदिनु भयो यहाँलाई धेरै धन्यवाद अर्जुनजी र तपाईँको मिडिया को माध्यम मार्फत मैले केही कुराहरू आन्दोलनको वरिपरिका केही विषयवस्तुहरू राख्ने सम्प्रेषण गर्ने अवसर प्राप्त गर्नुभयो तपाईँहरूको इन्टर टिमलाई फेरि पनि नोगेन